नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल न लाई नारायण बोल न लाई साही दई नमो। नारायण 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 बोल। नारायण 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 बोल। जय श्रीमन नारायण। ओम तत्सम यो रावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये। दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं। सन्नो अस्तु द्विपदे सञ्चतुष्पदे। ओम शांति शांति शांतिः। लक्ष्मीनाथ समारंभां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तम्। श्रीमत्सुखाचार्यकृपैकभाजम् श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः। सन्दर्शयन्निरमिमीतपुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोदभासिताङ्गं। पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानन्द परमपुरुषोत्तम। भक्तजनप्रिय पंकजलोचन नारायण तव दासोऽहं। श्रीनारायण तव दासोऽहम्। अखिलहेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीमन नारायण प्रभु को पारम्यलाई बताउने शास्त्र श्री विष्णु पुराण, जसको क्रमबद्ध स्वाध्याय गर्दै हामी आजका श्रृङ्खलासम्म आइपुगेका छौँ। जीवात्माको स्वभाव प्रकृति अनि परमात्माको स्वभाव, जीवात्माले प्राप्त गर्ने फल, भोग, मुक्ति अनि उपाय इत्यादिको सम्यक निरूपण भएको छ श्री विष्णु पुराणमा। श्री पराशर महर्षि यसका वक्ता हुनुहुन्छ, मैत्रेय ऋषि श्रोता हुनुहुन्छ। पूर्वाचार्यहरूले श्री विष्णु पुराणलाई पुराण रत्न भनी सम्मान दिनुभएको छ। हामी श्रवण गर्दै थियौँ गएका श्रृङ्खलामा। षष्ठ अंशको प्रारम्भमा कलियुगी त्यस्ता जो राजाहरू जसको वंश अगाडि बढ्दै गइसके पछाडि कली जब व्याप्त हुन्छ, कलीले सबै प्रकारका धर्मका साधनहरूलाई निरस बनाउँदै निस्सार बनाउँदै लग्दछ। कुनै प्रकारको मङ्गल भनिकन कलीमा रहँदैन। कली अत्यन्तै दारुण छ, डरलाग्दो छ। यसबाट बच्नका निमित्त भगवान नामको आश्रय लिनुपर्छ भनेर कथालाई उपसंहार गरेका थियौँ।
आज पराशर महर्षि बताउँदै हुनुहुन्छ मैत्रेय, यही विषयमा महान ज्ञानी व्यासजीले जुन उपदेश गर्नुभएको छ त्यो कुरा तपाईँलाई म बताउँछु। यद्यपि पराशर महर्षि पिता हुनुहुन्छ, व्यासजी पुत्र हुनुहुन्छ ऋषि परम्परामा, तर पनि व्यासजीले अगाडि के गर्नुहुन्छ त्यो कुरा त्रिकालद्रष्टा पराशर महर्षिले सहजै जान्नुभएको छ। ऋषयो मन्त्रद्रष्टारः, त्यस्ता ऋषिहरूले वेदका ती नित्य मन्त्रहरूलाई साक्षात्कार गर्न सक्नुहुन्छ। अगाडि के हुन्छ त्यो पनि बताउन सक्नुहुन्छ, हुँदैछ के र भइसक्यो के त्यो पनि बताउन सक्नुहुन्छ। फेरि प्रत्येक कल्पानुसार युगअनुसार व्यासजीको परम्परा पनि त रहिरहन्छ, व्यक्ति मात्र फेरिनु हुने हो। जो व्यासजी पराशर महर्षिका पुत्र हुनुहुन्छ, उहाँले कलिधर्मका विषयमा र कलिधर्मबाट बच्नका लागि भगवान नामको आश्रय अनि कलिमा को श्रेष्ठ छन्, कसका लागि सहज छ मोक्ष इत्यादि विषयमा जो उपदेश गर्नुभएको थियो त्यो कुरा यहाँ पराशर महर्षि मैत्रेय ऋषिलाई भन्दै हुन्छ, म तपाईँलाई बताउँछु कली कस्तो हो अनि कलीलाई कसरी तर्न सकिन्छ। एक समय धेरै ऋषिहरू हुनुहुन्थ्यो, एक आपसमा एक प्रकारको विवाद जस्तो भयो। यद्यपि विवाद होइन, जो संवाद हुन्छ, जहाँ तर्कहरू हुन्छन् शास्त्र सम्मत, त्यहाँबाट एक प्रकारको तत्त्वबोध हुन्छ। वादे वादे जायते तत्त्वबोधः। ज्ञानी ऋषिहरूले यसरी नै चर्चा गरिरहनु भएको थियो। कुन समयमा थोरै मात्रै पुण्य गरेर अत्यन्तै महान फल प्राप्त गर्न सकिन्छ र त्यो पुण्य आर्जन गर्ने व्यक्ति को हुन सक्दछन्, त्यस्ता अनुष्ठाता को हुन सक्छन् भनेर चर्चा हुँदै गयो। जुन अनुष्ठान अत्यन्तै आनन्दपूर्वक गर्न सकियोस्, कुनै प्रकारको परिश्रम त्यहाँ नहोस्, चर्चा चल्दै गयो। धेरै समय बित्दै गइसक्यो। एक दिन ऋषिहरूले भन्नुभयो, हामी सबैभन्दा ज्ञानी व्यासजी हुनुहुन्छ, हामी जाउँ त्यहाँ, उहाँलाई यो निवेदन गरौँ, उहाँले जे निर्णय हामीलाई सुनाइदिनुहुन्छ हामी त्यसैमा हामी पनि अडिग भएर रहनुपर्छ, जाउँ भनेर तमाम ऋषिहरू पुग्नुहुन्छ व्यासजीका आश्रममा। व्यासजी गङ्गाजीमा स्नान गर्दै हुनुहुन्छ। स्नानको समय भयो, यसो हेर्नुभयो, स्नान गर्नका लागि डुबुल्की लगाउनु भएको छ। फेरि उठ्दै हुनुहुन्छ। यो आधा स्नानको समयमा केही नसोधौँ, हामी यसो किनारामा बसौँ, जति बेला स्नान गरिसकेर निस्कनु हुनेछ अनि हामी यो जिज्ञासा गरौँ भनेर गङ्गाजीका तटमा एक वृक्षका फेदीमा तमाम ऋषिहरू बस्नु भएको छ। यतातिर व्यासजी आफ्नै सुरमा स्नान गर्दै हुनुहुन्छ। स्नान गर्नुभयो अनि जलबाट यसो शिर बाहिर निकाल्नुभयो र केही कुरा भन्नुभयो। उहाँले भन्नुभयो, शूद्र साधु कलि साधु इत्येवं शृण्वतां वचः। यो कलियुग सर्वोत्कृष्ट हो, त्यसै गरी शूद्र नै श्रेष्ठ हुन् यति भन्नुभयो अनि फेरि डुबुल्की लगाउनु भयो। फेरि केही बेर भयो, फेरि जलबाट यसो शिर माथि उठाउनुहुन्छ अनि फेरि भन्नुहुन्छ, हे शूद्र तिमी नै श्रेष्ठ हौ, तिमी नै श्रेष्ठ हौ, तिमी धन्य छौ यति भन्नुभयो। फेरि डुबुल्की लगाउनु भएको छ। फेरि केही बेर भयो, पानीबाट बाहिर निस्केर यसो शिर मात्रै उठाएर भन्नुहुन्छ, योषित साधु धन्यास्तास्ताभ्यो धन्यतरोस्तिकः। स्त्रीहरू धन्य हुन्, उत्तम हुन्, उनीहरू श्रेष्ठ हुन्, साधु हुन्। यी स्त्रीहरूभन्दा
अधिक धन्य को हुन सक्छन् र यस जगतमा भन्नुभयो। फेरि डुबुल्की लगाउनुभयो। यसरी 3 पटक डुब्दै अनि बाहिर उठ्दै केही भन्दै अनि फेरि डुबुल्की लगाउँदै गरिसकेर स्नान पुरा गर्नुभयो। गङ्गाजीका तटमा यसो निस्कनुहुन्छ। नित्यकर्म समाप्त गर्नुभयो। सन्ध्यावन्दन भयो। भगवत आराधना सम्पन्न गर्नुभयो। अब उहाँको समय अनुकूल भयो भनेर ऋषिहरू व्यासजीका नजिकै जानुभयो। गएर साष्टाङ्ग प्रणति गर्नुहुन्छ। ऋषिहरूको स्वागत गर्नुभयो। व्यासजीले आसन दिनुभयो। आसनमा बस्नुभएको छ। व्यासजीले ऋषिहरूलाई सोध्नुभयो, किमर्थम आगता यूयम? हजुरहरूको आगमन के कारणले भयो? म के सेवा गरौँ? यसरी जिज्ञासा गरिसकेपछि मुनिहरूले भन्नुभयो, हामी एउटा शङ्का लागेर आएका थियौँ केही सोध्नका लागि, तर अब अहिले त्यो सोध्दैनौँ। त्यति सोध्न उपयुक्त भएन। तर एउटा कुरा हजुरले बताइदिनुहोस्। हजुरले स्नान गरेका समयमा धेरै पटक भन्नुभयो कलियुग श्रेष्ठ हो, त्यसै गरी शूद्र श्रेष्ठ हो अनि स्त्रीहरू श्रेष्ठ हुन्। यो भन्नुभयो नि, यो भन्नुमा के तात्पर्य छ? यसमा केही रहस्य पनि छ कि? हे महामुने, यदि यो रहस्य हामीले सुन्न हुन्छ भने, हामी त्यसका लागि अधिकारी छौँ भने हजुरले उपदेश गर्नुपर्छ। त्यस पछाडि मात्रै हामी हाम्रा मनमा लागेको सन्देह सोध्नेछौँ हजुरसँग। व्यासजीले यसो विचार गर्नुभयो अनि भन्नुभयो, हे ब्राह्मण हो, हे ऋषि हो, जुन फल सत्ययुगमा 10 वर्षसम्म तपस्या गर्दा अनि ब्रह्मचर्य व्रत पालन गर्दा जप गर्दा बल्ल तल्ल मिल्दछ, त्यो फल त्रेता युगमा केवल 1 वर्षमा मिल्दछ। यसै गरी मनुष्यले त्यही फल द्वापर युगमा 1 महिनामै प्राप्त गर्दछ र त्यही फल कलियुगमा केवल 1 अहोरात्रमा प्राप्त गर्दछ। 1 अहोरात्र भनेको दिन र रात, जम्मा 24 घण्टा। यति गर्नाले प्राप्त गर्दछ। सत्ययुगमा ध्यान, त्यसै गरी त्रेतामा यज्ञ अनि द्वापरमा देवताको पूजन, यति गर्दाखेरि जुन फल प्राप्त हुने हो, निष्काम बुद्धिद्वारा गरेको छ भने मोक्ष रूप फल प्राप्त गर्दछ व्यक्तिले। कलियुगमा भने भगवान सर्वेश्वर प्रभुका पावन नामको संकीर्तन गर्नाले मात्रै त्यो मोक्ष फल प्राप्त गर्दछ। ध्यायन् कृते यजन यज्ञैः त्रेतायां द्वापरेर्चयन् यदाप्नोति तदाप्नोति कलौ संकीर्त्य केशवम्। त्यति धेरै समयसम्म व्यक्तिले तपस्या गर्नुपर्ने, 10 वर्ष, 1 वर्ष, 1 महिना, युग अनुसार त्यति परिश्रम गरिसकेर जुन फल प्राप्त गर्ने हो, कलियुगमा भने केवल 1 अहोरात्र अखण्ड संकीर्तन गर्नाले प्राप्त गर्दछ। यसैले अष्टजाम भनेर प्राय यो देहाती भाषामा भनिन्छ। यलाई ज भनिन्छ, वेदमा त्यसरी नै उच्चारण हुन्छ। त्यही यलाई ज भन्नाले यामको जाम भएको हो। अष्टयाम, 8 याम बराबर 1 अहोरात्र हुन्छ। जति बेला प्रातःकाल थालिएको छ, अखण्ड नाम संकीर्तन गर्दै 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 दिन बिताएर पुरै रात बिताइसक्ने अनि पुनः त्यो अघिल्ला दिन थालेकै समयसम्म पुर्याएर त्यसको समापन गर्ने, यो शास्त्रीय विधान हो। नाम संकीर्तन नै हुनुपर्छ त्यसमा, अरू कुनै गायनले हुँदैन। यसरी गर्ने हो भने अत्यधिक मन्त्रको जाप हुन्छ, त्यसबाट व्यक्तिको उन्नति हुन्छ,
उसले जे चाहेको छ धर्म अर्थ काम मोक्ष सबै प्रकारका पुरुषार्थहरू सिद्ध हुन्छन् भनेर शास्त्रले नै आज्ञा गर्नुभएको छ। शास्त्रीय विधान हो। बताउनुहुन्छ कलियुगमा थोरै मात्रै परिश्रम गर्नाले यति उत्तम फल प्राप्त गर्न सकियो। त्यसो भएको हुनाले हे ऋषि हो, कलियुग अरू 3 युगहरूभन्दा श्रेष्ठ हो। मैले त्यस कारणले भनेको थिएँ, डुबुल्की लगाएर उठ्दाखेरि कलियुग श्रेष्ठ हो भनेर भन्नुभएको थियो व्यासजीले। यसको रहस्य बताउनु भयो। अब भन्दै जानुभयो शूद्र श्रेष्ठ हुन् भनेर मैले बताएको थिएँ। यसको रहस्य सुन्नुहोस्। ब्राह्मणका लागि, क्षत्रियका लागि, वैश्यका लागि कति हुन्, कति गर्नुपर्ने नित्य कर्म छन्। त्यसमा पनि विशेष अनुष्ठानका लागि ब्रह्मचर्य व्रत इत्यादि। यसै गरी वेदाध्ययन गर्नुपर्ने, वेदाध्ययनको पनि अध्ययनकाल अनध्ययनकाल, शुद्धाशुद्धि, त्यसमा पनि उच्चारणमा स्वर व्यत्यास इत्यादि अनेक दोषै दोष रहन्छन्। केही कर्म प्रारम्भ गर्यो, त्यसमा हुने त्रुटि फेरि त्यो साधकका लागि घातक हुन्छन् भनेर बताइएको छ। केही गर्न परेन भने त्रुटि कम हुन्छ। गर्न धेरै विधान गर्नुभयो शास्त्रले भने त्यो गर्दै रहँदाखेरि त्यहाँ त्रुटिहरू धेरै धेरै रहन्छन्। यसरी बताइएको छ ब्राह्मण क्षत्रिय वैश्यका लागि। त्यसमा पनि ब्राह्मणका लागि त व्यर्थ वार्तालाप गर्न नपाइने, अर्काको निन्दा गर्न नहुने। उसै गरी ब्राह्मण क्षत्रिय वैश्य सबैका लागि असत्य बोल्न नहुने, अनि निषिद्ध वस्तुको भोजन गर्न नहुने। निषिद्ध काल हुन्छन् त्यसबेला खाना नहुने, व्यर्थ यज्ञ गर्न नहुने। यी सबै कुरा शास्त्रले विधान गर्नुभएको छ। यदि व्यर्थ समयमा निषिद्ध भोजन गर्यो, व्रतको उल्लङ्घन गर्यो भने त्यसबाट चाँडै त्यो व्यक्ति पतित भएर जान्छ। सधैँ संयमी रहनुपर्ने। अनि आफूलाई केही भोग गर्ने इच्छा भयो तर पनि शास्त्रले अनुचित भनेको छ जसरी भोग्नलाई, त्यो अनुचित प्रक्रियाबाट भोग्न पाइएन। केवल सहवासको मात्र कुरा भएन यहाँ। भोजन, यसै गरी जलपान, अरू आहार विहार इत्यादि जति पनि कर्महरू छन्, यी सबै शास्त्रले बताए अनुसारले मात्रै गर्न सक्छ व्यक्तिले, द्विजातिले। अब भोजन गर्दाखेरि कुन कालमा भोजन गर्ने, कसरी भोजन गर्ने, कति भोजन गर्ने, यी आदि नियमहरू पनि बताइएका छन्। जलपान गर्दा पनि के गर्ने, आफूलाई जति मन लाग्यो त्यति, जति बेला मन लाग्यो त्यति बेला, जहाँ भेट्यो त्यहाँ खान उनले पाउँदैनन्। शास्त्रले यसरी उनलाई सीमामा राख्नुभयो। सबै कार्यमा यिनी मानव परतन्त्र हुन्छन्। त्यसमा पनि अत्यधिक परतन्त्र त ब्राह्मण हुन्छन्, त्यस पछाडि क्षत्रिय अनि वैश्य। यसरी परतन्त्र भएर रहँदाखेरि व्यक्ति जसरी काहीँ थुनिएर यहाँभन्दा बाहिर त जान पाउँदैनस्, यतिभित्र तैँले व्यवहार गर्नुपर्छ भनेर भनिदिने भने कति कठिनताको अनुभव गर्दछ व्यक्तिले। तिमी स्वतन्त्र छौ, आफ्ना विचारअनुसार चल्न सक्छौ भनिदिने भने कति आनन्दका साथ रहन्छ। यस्ता तमाम विधिहरू र निषेधहरू ब्राह्मण क्षत्रिय र वैश्यका निमित्त, परन्तु शूद्रका लागि त्यति छैनन्। पाक यज्ञ भनेर बताइन्छ। केही बनायो, अमन्त्रक यज्ञ गर्यो, पूजन गर्यो, मन्त्रको शुद्धि पनि चाहिएन, द्रव्यको उत्ति शुद्धि पनि चाहिएन। शरीरमा अलि अशुद्धि छ भने त्यसको पनि ख्याल भएन। केवल द्विजातिको सेवा गर्ने, ब्राह्मण क्षत्रिय वैश्यको सेवा गर्ने, त्यहाँ ईश्वर बुद्धि गर्ने, आफ्ना इष्टदेवको पूजन गर्ने, यति सामान्य कार्य गर्दा नै उनले त्यही फल प्राप्त गर्दछन् जुन कठोर तपस्या, कठोर व्रत, कठोर विधि र निषेधका परिधिभित्र बसेर बल्ल तल्ल ब्राह्मणले प्राप्त गर्दछन्। शूद्रले भने सहजै पाउँछन्। त्यसकारणले शूद्र श्रेष्ठ हुन् भनेर मैले बताएको हुँ। शूद्रका लागि भक्ष्याभक्ष्यको विवेक, पेयापेयको विवेक पनि अत्यधिक
गरिरहन पर्दैन। भक्ष्या भक्षेषु नास्यास्ति पेया पेयेषु वै यतः नियमो मुनिशार्दूलास्ते नासौ साध्वितीरितः। त्यसो भएकै कारणले मैले शूद्र उत्तम हुन्, श्रेष्ठ हुन् भनेर प्रशंसा गरेको हुँ। यसै गरी मैले स्त्रीलाई पनि उत्तम भनेर बताएँ। यसको रहस्य पनि सुन्नुहोस् तपाईहरू। जस्तो पुरुषहरूका लागि धर्माचरण गर्नका लागि परिधि छन्, अघि बताए अनुसार जतिखेर जस्तो भयो त्यस्तै, जे मिल्यो त्यही, त्यस्ता द्रव्यहरू जुनसुकै कालमा जुनसुकै पात्रमा त्यस्ता वैदिक कर्महरू, विधिसम्मत कर्महरू गर्न उनले पाउँदैनन्। उनका लागि निषेध छ नि। जस्तो कि यज्ञोपवीत संस्कार नगरुन्जेलसम्म उनले गायत्री जप, सन्ध्यावन्दन इत्यादि गर्न पाउँदैनन्, वेदाध्ययन गर्न पाउँदैनन्। पुरुषका लागि यसरी प्रारम्भबाटै धेरै धेरै विधानहरू बताइएको छ। त्यसै गरी आफूले धर्मानुकूल आर्जन गर्नु पर्यो सम्पत्ति। त्यो सम्पत्तिबाट सुपात्रमा दान हुनु पर्यो। विधिपूर्वक यज्ञ पनि गरिएको हुनु पर्यो। त्यसरी यज्ञ गरिसकेर जो यज्ञ शेष रहन्छ त्यो भगवत प्रसाद मानेर भोग गर्ने अधिकार द्विजाति पुरुषहरूलाई अधिकार रहन्छ। परन्तु आमाहरूका लागि भने त्यस्तो छँदै छैन। जस्तो द्रव्य उपार्जन गर्ने, त्यसमा पनि क्लेश छ। धर्मलाई छोडेर सम्पत्ति आर्जन गर्ने भएन। बल्ल तल्ल कमाएको सम्पत्तिको रक्षा गर्ने चिन्ता पनि भयो। अनि त्यो सम्पत्तिको विनियोग उचित कर्ममा गर्न पर्यो। जसलाई शास्त्रले सुझाएका छन् त्यस्ता कर्ममा नै गर्नु पर्यो। त्यो यज्ञ पुरा भइसकेपछि यज्ञ शेषलाई पनि विधिपूर्वक भोग गर्न पर्यो। यतिका धेरै विधिहरू र निषेधहरू शास्त्रले पुरुष जातिका निमित्त गर्नुभएको छ। परन्तु आमाहरूका लागि भने त्यस्तो छैन। आमाहरूले पतिमा भगवान बुद्धि गरेर सेवा गर्ने, भगवानमा निष्ठा राख्ने, पतिको आज्ञाकारिणी बन्ने, अतिथिहरूको सेवा गर्ने, पातिव्रत्य धर्म निर्वाह गर्ने त्यस्ता नारीहरूका लागि जे विधानहरू बताएका छन् ती सामान्य नियमहरू पालन गर्नाले नै उहाँलाई भने त्यो फल प्राप्त हुन्छ। अनायास मिल्यो। पतिले कमाएको त्यो पुण्यको भागीदार पनि त्यस्ता आमाहरू हुनुभयो। त्यसो भएको हुनाले मैले त्यो जलबाट डुब्दै उठ्दै स्त्रीहरू धन्य छन् भनेको हुँ। यसको रहस्य यही हो। त्यस्तै प्रकारले जो मैले साधु साधु यिनीहरू उत्तम उत्तम भनेर बताएँ, धन्य हुन् भनेर बताएँ, यसको रहस्य अहिले मैले तपाईँहरूलाई खोलिदिइसकेको छु। अब के कारणले आउनुभयो, के छ तपाईँहरूका हृदयमा सन्देह, त्यो सोध्नुहोला। म त्यसको पनि आफ्नो विवेक अनुसार उत्तर दिन्छु, स्पष्ट गरिदिन्छु। ऋषिहरूले भन्नुभयो, हे व्यासजी, जे सोध्नु थियो त्यसको उत्तर त हजुरले यसरी प्रसङ्गात नै दिइसक्नु भएको छ। हामी सोध्नै आएका थियौँ यही विषय नै। किन हामीले सोध्ने पनि त्यही थियो, कुन समयमा थोरै पुण्यले धेरै ठुलो फल प्राप्त गर्न सकिएला र त्यस्ता पुण्यकर्मका अनुष्ठाता जसले सुखपूर्वक त्यो पुण्य आर्जन गर्न सकुन् हो त्यस्ता व्यक्ति को होलान् भनेर हामीले सोध्न चाहेका थियौँ। हाम्रा मनमा शङ्का थियो। हजुरले यो प्रसङ्ग अनुसार सबै नै बताइदिनु भयो। अब हामीसँग केही सोध्ने प्रश्नै छँदै छैनन्। ऋषिहरूले जब यसो भन्नुभयो, व्यासजीले भन्नुभयो, तपाईँहरू जब आउनुभयो नि, म यसो डुबुल्की लगाउँदै थिएँ। त डुबुल्की लगाउँदा लगाउँदै तपाईँहरूका हृदयको भाव मैले बुझिसकेको थिएँ, के सोध्न चाहनुहुन्छ भन्ने। त्यस कारणले मैले यो बताएको हुँ। यद्यपि प्रसङ्ग थिएन त्यहाँनिर, मैले केही बोल्नु पर्ने थिएन, तर पनि तपाईँहरूको मनको जो सन्देह हो त्यो नाश हुँदै जाओस् भनेरै मैले त्यसरी भनेको हुँ। व्यक्तिले
आफूमा भएका गुण रूप जल त्यसले स्नान गरेर आफूलाई निर्मल बनाउनुपर्छ। यो अन्तःकरणको शुद्धि भनेको आफूमा भएका जति पनि शुभ गुणहरू छन् हो त्यो गुणको अभिवृद्धि गर्दै गर्दै जाने भने त्यही गुण नै मानव पानी हुन स्नान गर्नका लागि, भित्र पखाल्नका लागि हो। त्यसबाट शुद्धि प्राप्त गर्ने सम्पूर्ण दोषहरू समाप्त हुन्छन् यदि गुण धेरै सङ्ग्रह गरेको छ व्यक्तिले भने। अनि थोरै प्रयत्न गरोस् कलियुगमा, सद्गुणहरू भरोस् अनि प्रयत्न भने अलिकति गरोस्। त्यो अलिकति प्रयत्नले पनि महान धर्म सिद्ध हुन्छ कलियुगमा। यस्तो उत्तम कलियुग हो धर्मका निमित्त, मुक्तिका निमित्त। मैले बताएँ कलियुग यस कारणले श्रेष्ठ हो, थोरै प्रयासमा पनि धेरै फल प्रदान गर्ने। यसै गरी शूद्रहरूले द्विज सेवा गर्ने, स्त्रीले पतिको सेवा गर्ने, यतिले नै उहाँहरूले पनि त्यो फललाई प्राप्त गर्नुहुन्छ। यस कारणले मैले यी तीनलाई धन्यतर भनेर बताएको हुँ। यो त तपाईँहरूले सुनि नै सक्नु भएको छ। सत्य, त्रेता र द्वापर यी तीन युगमा धर्म सम्पादन गर्नका लागि धेरै नै प्रयास गर्नु पर्थ्यो, धेरै समय पनि खर्च हुन्थ्यो, उग्र उग्र तपस्याहरू गर्नु पर्थ्यो। परन्तु हे ब्राह्मण देवता हो, कलियुगमा भने सहजै हुन्छ। त्यसमा पनि शूद्रका लागि र स्त्रीका लागि त त्यति परिश्रम नै गर्न पर्दैन। यसोस्ले मैले यहाँ तपाईँहरूको अभिप्रायलाई जानेर सोध्नु भएन, तर पनि यसरी नै आउनुभएको छ र यसैभन्दा तपाईँहरूको शङ्काको समाधान हुन्छ भनेर मैले बताइदिएको हुँ। यति भनेर व्यासजी मुसुक्क हाँस्नुहुन्छ। ऋषिहरू पनि सबै प्रसन्न हुनुभयो। उहाँहरू सबैले व्यासजीको प्रशंसा गर्नुभयो। पराशर महर्षि बताउनुहुन्छ, हे मैत्रेय, व्यासजीको यथोचित सम्मान गरिसकेर त्यहाँबाट विदा भएर ऋषिहरू जहाँबाट आउनुभएको थियो त्यहीँ जानुभयो। त्यस दिनबाट यहाँहरूका मनमा कुनै प्रकारको शङ्का रहेन। कलियुगप्रति, शूद्रप्रति र स्त्रीप्रति अत्यधिक सम्मान हुँदै रह्यो। भन्नुभयो मैत्रेय, अत्यन्त दुष्टस्य कलेः अयम एको महान गुणः कीर्तनादेव कृष्णस्य मुक्तबन्धः परम व्रजेत। अति दुष्ट स्वभाव भएको यो दारुण कलीको एउटै मात्र यो महान गुण हो, जुन कलियुगमा भगवानको प्रेमपूर्वक नाम संकीर्तन गर्नाले यो संसार बन्धन छुटेर जीवको मुक्ति हुन्छ। यस्तो महान गुण भएको कलियुग। तपाईँले अरू सोध्नु भएको थियो प्रलयका विषयमा, प्रलय कति प्रकारका हुन्छन् त्यस विषयमा अब तपाईँलाई म बताउँछु, सुन्नुहोस्। पराशर महर्षिले भन्नुभयो, मैत्रेय, प्राणीहरूका मुख्य 3 प्रकारका प्रलयहरू हुन्छन्, नैमित्तिक, आत्यन्तिक र प्राकृत प्रलय। यसैमा नित्य प्रलय पनि बुझ्नुपर्छ। पहिले हामीले सुन्यौँ 4 प्रकारका प्रलय, नित्य, नैमित्तिक, प्राकृत र आत्यन्तिक प्रलय। नित्य प्रलय भनेको दिन रात भइरहेको छ, पल पलमा समय बदलिरहेको छ, यो पनि एउटा प्रलय नै हो। यसमा जीवात्माहरू मरिरहेका छन्, नष्ट भइरहेका छन्, कतिपय शरीर बदलिरहेका छन्। यो पनि एक प्रकारको प्रलय नै हो, जसलाई नित्य प्रलय भनिन्छ। पहिले नै हामीले सुन्दै आइसकेका छौँ। त्यस्तै प्रकारले नैमित्तिक जो प्रलय हुन्छ, त्यो नैमित्तिक प्रलय अनि आत्यन्तिक प्रलय, त्यस पछाडि प्राकृत जो प्रलय हो त्यसका विषयमा भने अब तपाईँले सुन्नुपर्नेछ। जो नैमित्तिक प्रलय हो एक निमित्तवशात हुन्छ। आत्यन्तिक प्रलय भनेको मोक्ष हो, जहाँबाट फेरि पुनः सृष्टिमा आउन पर्दैन। अनि जो प्राकृत प्रलय, जसलाई महाप्रलय पनि भनिन्छ, यो भने 2 परार्धका अन्तिममा हुन्छ। 2 परार्ध बराबर ब्रह्माजीको आयु हुन्छ हो, त्यो आयु सकिएपछि हुने हो, जसलाई प्राकृत प्रलय अथवा महाप्रलय भनेर बुझ्नुपर्छ। मैत्रेय ऋषिले बीचमै सोध्नुभयो, प्रभु
परार्ध संख्यां भगवन् ममा चक्ष्व यया तुसः द्विगुणीकृतया ज्ञेयः प्राकृतः प्रतिसञ्चरः। मलाई यो प्राकृत प्रलयका विषयमा सुन्ने इच्छा भयो। परार्धका संख्या कति हुन्छन्, कतिलाई एक परार्ध भनिन्छ, अनि दुई परार्ध बराबर कति समय हो, दुई परार्धलाई बिताएपछि प्राकृत प्रलय भनेर हजुरले भन्नुभयो। त्यो प्राकृत प्रलयको परिमाण कस्तो हो त्यो पनि हजुरले बताउनुहोस्। पराशर महर्षिले भन्नुभयो, हे मैत्रेय, 1 देखि लिएर 10-10 गुणा ज्यादा हुँदै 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 जाने जो 18औं नम्बरको जो संख्या हो त्यसलाई परार्ध भनेर शास्त्रकारहरूले बताउनु भएको छ। ततो अष्टादशमे भागे परार्धम अभिधीयते। जस्तो विशेष गरिकन वायु पुराणमा एउटा संख्याको परिगणना र त्यसका नामहरूको उल्लेख पाइन्छ, अन्यत्र कमै पाइन्छ। यस विषयमा त्यहाँ बताइएको छ, जस्तो 1 भयो, 1 को 10 गुणा भनेको 10, त्यसको 10 गुणा भनेको 100, 100 को 10 गुणा 1000, 1000 को 10 गुणा 10,000, 10,000 को 10 गुणा लाख, लाख को 10 गुणा 10 लाख, त्यसको 10 गुणा 1 करोड। यसरी यसरी जो छ यसलाई शास्त्रीय भाषामा यसरी बताइन्छ, जस्तो 1, 10, 100, सहस्र, अयुत, नियुत, प्रयुत, यसै गरी अर्बुद, न्यर्बुद, वृन्द, खर्ब, निखर्ब, शङ्ख, पद्म, समुद्र, मध्य, अन्त, परार्ध। आजसम्म त्यस्ता यन्त्रहरू बनेका छैनन् जो परार्ध नाम गरेको संख्या छ त्यसमा कति अङ्क आँट्ने हुन् र कस्तो स्वरूपको हुन्छ भनेर गणना गर्ने यन्त्र आजसम्म बनेका छैनन्। परन्तु ऋषिहरूले उसै समयमा यसको गणना गरेर यसको नामकरण गरेर यसको व्यवहारमा पनि उतारिसक्नु भएको छ। त्यसैले त शास्त्रकारहरूले बताउनु भएको छ नि। हो, यसरी जाँदै जाँदै एकबाट 10औं गुणा 10औं गुणा हुँदै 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 गएर 18औं जो संख्या हो त्यसलाई परार्ध भनियो। परार्ध पनि 2 परार्ध, पूर्व परार्ध अनि द्वितीय परार्ध। यी 2 परार्ध बराबर ब्रह्माजीको आयु हुन्छ। अहिले हामीले सङ्कल्प गर्छौँ, ब्रह्मणो द्वितीय परार्धे 1/50 वर्षे प्रथम मासे प्रथम पक्षे प्रथम दिवसे दिनस्य द्वितीय यामे तृतीय मुहूर्ते अष्टमे श्री श्वेतवाराह कल्पे भनेर। ब्रह्माजी 50 वर्ष पुरा भइसकेर 51 वर्षको लाग्नु भएको छ। पहिलो महिनाको पहिलो पक्षको पहिलो दिनको दिनस्य द्वितीय यामे तृतीय मुहूर्ते, दिनको द्वितीय याम अनि तेस्रो मुहूर्तको समय छ। करिब 11 बजे बिहानको समय भएको छ। 51 वर्ष लागेको पहिलो दिनको ब्रह्माजीको। यो दिन बितिसक्दाखेरि 1000 पटक चौकडी घुमिसकेका हुन्छन्, सत्य त्रेता द्वापर कली। त्यस कारणले हामी जस्ता त कति जन्मिन्छौँ कति मर्छौँ, तर उहाँको एक निमेष समय पनि बितेको हुँदैन। यसरी जान्नुपर्छ। मागध देशीय जो मापनको प्रक्रिया छ त्यसलाई मगध देश भनेर पनि बताइन्छ। त्यसमा जलप्रस्थ नाम गरेको एउटा पात्र बताइएको हुन्छ। जस्तो कि एउटा तामाको बर्तन, त्यसलाई एउटा सुनको यसो सलाका जस्तो बनाएर, सुइरो जस्तो बनाएर, त्यो पनि 4 अङ्गुल लामो अनि 4 मास बराबरको सुन हो, त्यसले यसरी प्वाल बनाउने एउटा मानव तामाको आरी छ। त्यो आरीका फेदमा यसरी छिद्र बनाइयो हो। त्यो छिद्रलाई यसरी पानीमा राखिदिने भने त्यो बिस्तारै बिस्तारै पानी भरिँदै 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 त्यो बर्तन भरि हुन्छ। यो पनि एउटा समय गणनाको प्रविधि हो। जस्तो कि सर्वप्रथम जसलाई मात्रा भनेर हामी बताउँछौँ, निमेष पनि यसको नाम हो। एक मात्रा अक्षर उच्चारण गर्नका लागि
कति थोरै समय लाग्छ। हो, त्यसलाई निमेष भनिन्छ। कालको प्रथम अंश हो, सूक्ष्म अंश यसलाई भनियो। त्यस्तै प्रकारले 15 निमेष बराबर 1 काष्ठा भन्ने समय हुन्छ। उसै गरी 30 काष्ठा बराबर 1 कला अनि 15 कला बराबर 1 नाडिका। त्यो नाडिका जान्नका लागि अघि बताएको प्रक्रिया हामीले बुझ्नुपर्छ। जस्तो 12.5 पल तामाको एउटा बर्तन बनाउने, त्यो बर्तनलाई तलबाट 4 अङ्गुल लामो सुनको सुइरोले यसरी प्वाल बनाएर जलमा राखियो। त्यो जल भरिँदै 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 जब बर्तन पुरा भरिन्छ र अनि त्यो बर्तन डुब्छ जलभित्र, कति बेर समय लाग्ला थियो? हो, त्यो समयलाई भनिन्छ नाडिका। यो बुझ्नु पर्यो। त्यस्तै प्रकारले 2 नाडिका बराबर 1 मुहुर्त हुन्छ। नाडिका, नाडी यसरी नै बुझ्नुपर्छ। 2 नाडिका बराबर 1 मुहुर्त भयो। 30 मुहुर्त बराबर 1 दिन र रात अनि 30 दिन र रात बराबर 1 महिना। 12 महिनाको 1 वर्ष। जो यो मनुष्यमानले 1 वर्ष हो, त्यो देवताका लागि 1 दिन हो भनेर जान्नुपर्छ। हामीले पहिले पनि सुनेका छौँ, मासेन तु अहोरात्रम पैत्रो वर्षेण दैवतम। मनुष्यका मानको 1 वर्षमा उत्तरायण र दक्षिणायन गरिकन 6 महिना हुन्छन्, जम्मा 12। उत्तरायण महिना देवताका मानले दिन हो भने दक्षिणायनका 6 महिनाहरू रात हुन्। हाम्रो 1 वर्ष बराबर उहाँहरूको 1 दिन र रात। पितृहरूका मानले हाम्रो 1 महिना, पितृहरूको 1 दिन। कृष्ण पक्ष उहाँहरूको रात हो, शुक्ल पक्ष दिन हो। यसरी बुझ्नुपर्छ। त्यस्तै प्रकारले 360 वर्ष हाम्रा बित्दाखेरि देवताहरूको 1 वर्ष हुन्छ जम्मा। 360 दिन बराबरको 1 वर्ष हो। हाम्रा 360 वर्ष बित्ता बित्ता देवताहरूका मानले बल्ल बल्ल 1 वर्ष पुग्दछ। देवताहरू पनि आफ्ना मानले 100 वर्ष नै बाँच्नुहुन्छ। उहाँहरूको कालावधि त्यति नै हो। त्यस्तै 12,000 दिव्य वर्ष, जसलाई देवताका मानले 1 वर्ष भनियो, त्यो 1 वर्ष 12,000 पटक परिवर्तन भइसक्दा, त्यति समय गइसक्दाखेरि त्यो 1 वर्षका हिसाबले 12,000 वर्ष भइसक्दाखेरि 1 चतुर्युग बित्दछ। सत्य, त्रेता, द्वापर, कली। अब यसरी यी चौकडी 1000 पटक घुमिसक्दा ब्रह्माजीको 1 दिन हुन्छ। त्यसै गरी 1000 पटक घुमिसक्दा रात हुन्छ। ब्रह्माजीको 1 अहोरात्रमा यी 4 युग 2000 पटक घुमिसकेका हुन्छन्। यसरी बुझ्नुपर्छ। यसै गरी ब्रह्माजीको दिनलाई कल्प भनेर बताइयो। 1 कल्पभित्र 14 मनु बितिसकेका हुन्छन्। यति धेरै समय हुन्छ। त्यो 14 मनु सकिएपछि, अर्थात् त्यो दिन सकिएपछि ब्रह्माजीले रातमा प्रलय गर्न सुरु गर्नुहुन्छ, जसलाई नैमित्तिक प्रलय भनिन्छ। त्यस विषयमा सुन्नुहोस्। नैमित्तिक प्रलय अत्यन्तै डरलाग्दो स्वरूपको हुन्छ। यसै पनि प्रलय भन्नु, विनाश भन्नु, विध्वंस भन्नु, मृत्यु भन्नु, यो डरलाग्दै कुरा हो। त्यसमा पनि ब्रह्माण्डभित्रका लोकको प्राणीहरूको प्रलय अति नै डरलाग्दो हुन्छ। 1000 चतुर्युग बितिसकेपछि जब पृथ्वी एकदमै क्षीण बनेकी हुन्छन्, सबै प्रकारको शोषण पृथ्वीमा भइसकेको हुन्छ, त्यस पछाडि 100 वर्षसम्म अत्यन्तै डरलाग्दो अनावृष्टि चल्दछ पृथ्वीमा। जलवर्षा आउँदैन। वर्षा नभइसकेपछि पृथ्वी सुक्दै सुक्दै जान्छन्, प्राणीहरू पनि आक्रान्त हुन्छन्। अल्पशक्ति भएका जीवात्माहरू त सबै नै नष्ट हुँदै जान्छन् त्यो अनावृष्टिका कारण।
त्यसै गरी अब त्यस समयमा भगवान रुद्रका अन्तर्यामी भएर जगतको सम्हारका लागि आफू तत्पर रहनुहुन्छ। भगवान विष्णु सूर्यका 7 किरणमा स्थित रहनुहुन्छ। मानौ ती किरणहरू नै एक एक सूर्य जस्ता बनेका छन्। प्रचण्ड वर्षा भएको छैन, यतातिर सूर्य पनि त्यति प्रचण्ड लागिरहेका छन्। अब सूर्य किरणद्वारा सम्पूर्ण बाँकी जल जति पनि हो त्यो जलांशलाई खिच्दै सुकाउँदै सुकाउँदै जानुहुन्छ भगवानले। समुद्रमा भएको जल, पृथ्वीका भित्र भएको जल, प्राणीका शरीरभित्र भएको जललाई पनि शोषण गरिदिने, सुकाइदिने। सर्वत्र हाहाकार हुन्छ। केही मात्रै बाँचेका हुन्छन्, सबै नै मरिसकेका हुन्छन्। त्यस समयमा भूमण्डल त सुक्खा भइसकेको हुन्छ। नदीको जल सुक्यो, समुद्रको जल सुकिसकेको छ, पातालसम्मका जलराशिहरू पनि सुकिसकेका छन्। त्यस समयमा त्यो ताप पीडाले आक्रान्त भएका सारा जीवात्माहरू जो बलिष्ठ छन् तिनीहरू माथि माथिका लोकतर्फ जान लाग्दछन् आफ्नो रक्षाका निमित्त। भगवान सूर्यदेव भने सम्पूर्ण जललाई लिएर आफू पुष्ट भएर रहनु भएको हुन्छ उस समयमा। अब यतातिर माथिबाट सूर्यको ताप अनि पृथ्वीमा कुनै प्रकारको जलको अंशसम्म पनि छैन। त्रिलोकी जलेर खरानी हुन सुरु गरेको हुन्छ। पातालसम्मका लोकहरू जलाएर सबै खरानी बनाइसक्नु भएको हुन्छ सूर्यदेवले। मानौ कस्तो भने जल नभइसकेर सुक्दै गएपछि एकदमै तातेको पत्थर होस्, चट्टान होस्, त्यो कस्तो कठोर हुन्छ हो, त्यस्तो स्थिति पहिले भएको हुन्छ। त्रिलोकमा भएका वृक्ष, जल सबै जलिसके। अब पृथ्वी मानौ कछुवाको पीठ कति कठोर हुन्छ हो, त्यस्तै कठोर बनेकी हुन्छन् उस समयमा जलेर। जस्तो माटोलाई जलाउँदै जलाउँदै गएपछि त्यो माटो कठोर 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 हुँदै जान्छ, कोमल माटो पनि। पृथ्वी त्यस्तै बनेकी हुन्छन्। भगवानले शेषजीका श्रीमुखबाट आफ्नो दिव्य तेज प्रकट गरिदिनुहुन्छ। पातालतर्फबाट, माथिबाट प्रचण्ड सूर्यको ताप, तलबाट पनि त्यसरी अग्नि प्रकट भइसकेपछि तलतलका लोकका प्राणीहरू पृथ्वी आउँछन्। पृथ्वीमा पनि बस्न नसकिसके पछाडि भुवरलोक अनि स्वर्लोक हुँदै हुँदै माथि माथि जाँदै जान्छन्। त्यो पनि जल्दै जल्दै जान्छ। अब त्यस्तो स्थितिमा के हुन्छ भने जसले परलोकलाई चाहेका छन्, पुण्यात्माहरू छन्, शक्तिशाली छन्, तिनीहरू जो मनु आदि गरेका अधिकारीगणहरू हुन्, उनीहरूले पृथ्वीलाई त छोडे, अन्तरिक्षलाई छोडे, त्यसै गरी स्वर्गलोकलाई छोड्छन्। उनीहरू महरलोक पुग्छन्। त्यो महरलोकसम्म पनि त्यो अग्निको लपको पुग्दै जान्छ। त्यहाँभन्दा पनि माथि गएर जनलोकमा निवास गर्दछन् उनीहरू आफ्नो सुरक्षाका निमित्त। फेरि अर्को पटक सृष्टि प्रारम्भ हुँदा तत्तत सेवामा उनीहरूले हाजिर हुनुपर्ने हुन्छ। त्यसो भएको हुनाले यसरी उनीहरू सुरक्षित स्थानमा जान्छन्। रुद्रान्तर्यामी भगवान विष्णु सम्पूर्ण जगतलाई दग्ध गरेर अब के गर्नुहुन्छ, आफ्ना मुखबाट मेघको उत्पत्ति गर्नुहुन्छ। खूब जलयुक्त मेघहरू बनेका हुन्छन् आकाशमा। ठुल्ठुलो आवाज गरेर विद्युत चम्किने, त्यसै गरी भयङ्कर मेघको गर्जना हुने, सम्वर्तक नाम गरेका मेघ पनि आकाशमा मडारिने, यो सारा भगवानकै सङ्कल्पाधीन भएर रहन्छ। त्यस पछाडि वर्षा सुरु हुन्छ। मेघहरू पनि अलग अलग रङका हुन्छन्। कोही नील कमल समान छन्, कोही कुमुद पुष्प बराबरका छन्, कोही धुवाँ जस्ता छन्, कोही पहेँला छन्, कोही गधा जस्ता छन्, कोही वैदुर्य मणि जस्ता छन्, कोही शङ्ख जस्ता, कोही
चमेली आदि गरेका पुष्प जस्ता, कोही नगर जस्ता, कोही गेरु रङका, कोही हरिया रङका, नील वर्णका, कोही नगर जस्ता, कोही घर जस्ता देखिने, कोही पर्वत जस्ता देखिने यस्ता मेघहरू आकाशमा प्रकट हुन्छन्। उनीहरूले भयङ्कर आवाज गर्दै गर्दै खूब वर्षा गर्छन् र सारा जगतलाई जलमा डुबाइदिन्छन्। जलमा केवल पृथ्वीलोक मात्र होइन, भुवरलोक अनि अलिकति माथिसम्मका स्वर्लोकसम्मका पनि केही लोकहरू जलमा डुब्दछन्। जति पनि स्थावर जङ्गम यी सबै प्रकारका थिए त्यो अग्निले जलेर अनि जलमा डुबेर सबै नै समाप्त भइसकेका हुन्छन्। धेरै समयसम्म मानौ 100 वर्षभन्दा पनि ज्यादा मेघले यसरी मुसलधारे वर्षा गरेका गर्छन्। सम्पूर्ण जगत अब जलभित्र डुब्यो। सप्तर्षिहरूका स्थानलाई पनि त्यो जलले अतिक्रमण गरिसकेको हुन्छ, डुबाइसकेको हुन्छ। मानव यो त्रिलोकी त एक विशाल समुद्र हो जस्तो देखिन्छ। भगवानले आफ्ना मुखबाट पुनः वायुलाई प्रकट गर्नुहुन्छ। वायुले मेघलाई अब यताउति फटाइदिन्छन्, उडाइदिन्छन्। वर्षा बन्द भयो। 100 वर्षसम्म त्यो मेघलाई उडाउन लाग्छ। वायुलाई उडाएर अब वर्षा रोकिदिन्छन्। अब यतातिर जनलोक निवासी सनकादि सिद्धगणहरूद्वारा स्तुति गर्दै गर्दै ब्रह्मलोक गएर मोक्षहरूद्वारा ध्यान गरिने त्यस्ता परब्रह्म परमात्मा जो जगतका आदि कारण हुनुहुन्छ, अचिन्त्य हुनुहुन्छ, सम्पूर्ण भूत प्राणीहरूका अन्तर्यामी हुनुहुन्छ, त्यस्ता भगवान नारायण जो मधुसूदन हुनुहुन्छ उहाँको ध्यानमा रहन्छन्। भगवानले अब थाहा पाउनुभयो लोक रक्षाका निमित्त मैले पुनः सृष्टि गर्नुपर्छ। त्यस पछाडि भगवान त्यो महान जलसागरमा आएर शयन गर्नुहुन्छ एक दिव्य स्वरूपले। उस समयमा भगवानले आफ्ना नाभिबाट कमलका अग्रभागमा ब्रह्माको सृष्टि गर्नुहुन्छ। नैमित्तिक प्रलयका समयमा त ब्रह्माजी भगवानमा गएर सुत्नु भएको हुन्छ। सुत्नुको तात्पर्य हो त्यो महान शक्तिमा गएर ब्रह्म शक्ति गएर मिलेको हो। त्यहाँबाट पुनः ब्रह्माजीका आकारले ब्रह्मालाई पैदा गर्नुभयो। भगवान अन्तर्यामी हुनुभएको छ, अगाडिका कार्यहरू गर्न लाग्नुहुन्छ। अब यसरी ब्रह्माजी शयन गर्नुलाई यहाँनिर निमित्त भनेर बताइएको छ। कारण ब्रह्माजी गएर सुत्नु यो निमित्त हो। यसै कारण यस प्रलयलाई नैमित्तिक प्रलय भनेर बताइयो। अब जो प्राकृत प्रलय हो जसलाई महाप्रलय भनिन्छ त्यो सुन्नुहोस्। ब्रह्माजीका 1 दिन बित्दा यो जो नैमित्तिक प्रलय भयो, अब ब्रह्माजीको पुरा आयु बितिसकेको हुन्छ। द्विपरार्ध आयु ब्रह्माजीकै मानले 100 वर्ष बितिसकेपछि अनावृष्टि भयो पहिले, अनि यतातिर सम्पूर्ण पाताल आदिका लोकहरू नष्ट हुँदै गए। उसै गरिकन ताप छ, सबै हाहाकार भइरहेको हुन्छ। अब यी ब्रह्माण्डभित्रका सम्पूर्ण लोकहरू त जलेर अनि ती गलेर सबै सकिएका हुन्छन्। त्यस पछाडि ब्रह्माण्डलाई घेर्ने सप्तावरण भनेर शास्त्रले बताएका छन्। 7 आवरणहरू हुन्छन्। पहिले त यहाँभित्रका एक तत्त्वहरू आफ्ना कारण हुँदै उसका कारण हुँदै उसका पनि कारण हुँदै समेटिँदै जान्छन् ब्रह्माण्डभित्रका। जस्तो कि पृथ्वीमा गन्ध नाम गरेको गुण छ। समय बित्दै गइसकेपछि जलले पृथ्वीमा भएको गन्ध गुणलाई यसरी आकृष्ट गर्छन्। गुण हराइसकेपछि पृथ्वी पनि जलमय बन्दछ, जल स्वरूपमा परिणत हुन्छ। त्यस्तै प्रकारले समय बित्दै जान्छ, जलै जल मात्र देखिएको हुन्छ। यता तेजले जलमा भएको त्यो रसगुणलाई खिचिदिन्छ। त्यस पछाडि त्यो जल पनि तेजमा परिणत हुन्छ, अग्निमा परिणत भयो। यसै क्रमले वायुले तेजमा भएको त्यो रूपतन मात्रालाई यसरी खिचिदिन्छ।
अब वायु मात्र रहन्छ, तेज पनि हरायो। उसै गरी आकाशले वायुमा भएको त्यो स्पर्श गुणलाई यसरी खिचिदिन्छ। अब वायु पनि नष्ट भयो, केवल आकाश मात्र बाँकी छ। अब जो आकाश हो, आकाशको मूल गुण भनेको शब्द तन्मात्रा। त्यो शब्द तन्मात्रामा आकाश पनि लीन हुन्छ। त्यो शब्द तन्मात्रालाई भूतादि अहङ्कारले ग्रस्त गर्छ, जसलाई तामस अहङ्कार भनेर बताइयो। त्यो तामस अहङ्कार राजस अहङ्कारले सघाइएको हुन्छ। उसै गरी सात्विक अहङ्कार, उसलाई पनि राजस अहङ्कारले सघाएको हुन्छ। अब राजस अहङ्कार सम्बलित जो सात्विक अहङ्कार हो, त्यसले त्यो तामस अहङ्कारलाई पनि लिइदिन्छ। त्यो गएर सात्विक अहङ्कारमा मिल्यो। अब त्यो अहङ्कार महत्तत्वमा मिल्छ। त्यो महत्तत्व जो प्रधान भनेर बताइन्छ, त्यस्तो प्रधान तत्त्वमा गएर मिल्दछ, जसलाई मूल प्रकृति भनेर बताइयो। यो ब्रह्माण्डभित्र यसो भयो भने ब्रह्माण्डका बाहिर जो आवरण लागेको छ अण्डकटाहभन्दा माथि, त्यो आवरणभित्र पनि त्यसै गरी जान्नुपर्छ। 7 आवरणहरू छन् भनेर हामीले सुनेका छौँ। यदण्डमण्डान्तर गोचरम च यत् दशोत्तराण्यावरणानि यानि च। एक एक आवरणहरू एकभन्दा 10 गुणा ज्यादा, ऊभन्दा 10 गुणा ज्यादा, ऊभन्दा 10 गुणा ज्यादा। जलभन्दा तेज, तेजभन्दा वायु, वायुभन्दा आकाश, आकाशभन्दा अहङ्कार, अहङ्कारभन्दा महत्तत्व, महत्तत्वभन्दा पनि 10 गुणा ज्यादा आवरण मूल प्रकृतिको हो। हामीले पहिले सुनिसकेका छौँ। हो, यिनीहरू पनि यसै गरिकन तत्तत गुणलाई अब उसको कारण भएको पहिलेको त्यस्तो तत्त्वले ग्रहण गर्दै जान्छ। जस्तो यतातिर जो जल आवरण हो, त्यसमा भएको रसलाई तेजले ग्रहण गर्ने, त्यस पछाडि तेजमा भएको रूपलाई वायुले, वायुमा भएको जो स्पर्श हो त्यसलाई आकाशले, त्यसै गरी त्यो शब्द तन्मात्रामा विलिन हुने शब्द तन्मात्रालाई भूतादि अहङ्कारले ग्रस्त गर्ने, भूतादि अहङ्कारलाई वैकारिक अथवा सात्विक अहङ्कारले ग्रहण गर्ने, त्यो अहङ्कार तत्त्व गएर महत्तत्वमा मिल्ने, महत्तत्व गएर मूल प्रकृतिमा मिल्ने। यसरी समेटिँदै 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 आएर ती आवरणहरू पनि सबै ध्वस्त हुन्छन्, समाप्त हुन्छन्। जो यो व्यक्त स्वरूप छ, भगवानको शरीर हो जगत, त्यो अब अव्यक्तमा गएर परिणत हुन्छ। त्यसै गरी अब जीव तत्त्व, उसको शरीर त्यस समयमा भएको हुन्न, अनि यो मूल प्रकृति यी दुवै भगवानमा गएर मिलेका हुन्छन्। तद ब्रह्म परमं धाम परमात्मा सचेश्वरः स विष्णु सर्वमेवेदं यतो नावर्तते यतिः। भगवान सर्वेश्वर नारायण नै सबैका आधार हुनुहुन्छ, सबैका गति हुनुहुन्छ, लक्ष्य हुनुहुन्छ। त्यहाँसम्म पुगिसकिसकेपछि जीव तत्त्व अनि यो प्रकृति तत्त्व त्यही नै स्थिर भएर रहन्छ। परमात्मा सबैका आधार हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। उहाँको नाम विष्णु हो। सम्पूर्ण वेदान्तमा उहाँको चर्चा गरिएको छ। परमात्मा च सर्वेषां आधारः परमेश्वरः विष्णु नामा स वेदेषु वेदान्तेषु च गीयते। वेद भन्नाले वेदको पूर्व भाग, वेदान्त भन्नाले उत्तर भाग, यसलाई उपनिषद भनेर बताइएको छ। सर्वत्र भगवान विष्णुको चर्चा गरिएको छ। उहाँमा गएर यो जगत अब समाहित हुन्छ। 2 प्रकारका कर्म हुन्छन्, एउटा प्रवृत्ति कर्म, अर्को निवृत्ति रूप कर्म। प्रवृत्ति रूप कर्म भनेको कर्मयोग हो, जहाँ फलाशा गरिन्छ। निवृत्ति मार्ग भनेर जसलाई भनिन्छ ज्ञान योग, भक्ति योग, प्रपत्ति योग, जसमा कुनै प्रकारको कामना गरिँदैन। यी 2 प्रकारले पनि भगवानकै आराधना हुन्छ। जस्तो कि सकाम कर्म गर्ने कर्मयोगी हुन्, त्यस्ता कर्मयोगीले पनि भगवानकै यज्ञद्वारा आराधना गर्दछन्। जहाँ ऋग, यजुर र साम वेदका पूर्व भागका मन्त्रहरू प्रयुक्त हुन्छन्, जसरी बताइएको छ त्यसरी गर्दछन्। त्यस्तै प्रकारले निवृत्त मार्गमा रहेका योगीजनले ज्ञान स्वरूप जो भगवान मुक्तिका अधिष्ठाता हुनुहुन्छ, त्यस्ता भगवान विष्णुको आराधना गर्दछन्। ज्ञानात्मा ज्ञानयोगेन ज्ञानमूर्ति सचेज्यते
निवृत्ते योगीभिर्मार्गे विष्णुर्मुक्तिफलप्रदः। भगवान विष्णुलाई नै मोक्षरूपी फल प्रदान गर्नेवाला भनेर बताइएको छ। पहिलेबाट हामीले सुन्दै आयौँ। अन्य देवताहरूको आराधना ऐश्वर्य साधनाका समयमा गर्न सकिन्छ। लौकिक पारलौकिक फल उहाँहरूले प्रदान गर्नुहुन्छ, परन्तु मोक्ष फल केवल भगवान विष्णुका पासमा मात्र त्यस्ता भगवानको आराधना गरिन्छ। बताउँदै जानुभयो जस्तो कि ह्रस्व दीर्घ र प्लुत यी 3 स्वरहरूद्वारा जसलाई बताइन्छ, तर पनि जो वाणीका विषय बन्नुहुन्न, वाणीले बताएर सकिनुहुन्न हो, त्यस्ता अव्यय भगवान विष्णु नै सम्पूर्ण जगतका स्वामी हुनुहुन्छ। उहाँ नै मूल हुनुहुन्छ। उहाँको यो विश्व नै आफ्नो शरीर हो। त्यस्ता परमात्मा श्रीहरि व्यक्त अव्यक्त अनि अविनाशी पुरुष हुनुहुन्छ। उहाँकै स्वरूप हो यो जगत पनि। कारणावस्थामा पनि र कार्यावस्थामा पनि भगवान नै रहनुहुन्छ। यही तात्पर्य हो। यसरी जो द्विपरार्ध काल भनेर बताइएको छ, भगवान विष्णु अन्तर्यामी रहनुभएका ब्रह्मा, उहाँका लागि जो पुरा आयु हो त्यो आयु द्विपरार्ध काल भने भगवानका लागि केवल 1 दिन मात्र हो। यद्यपि भगवानका लागि न रात्रि छ, न दिन छ, न काल छ। कालदेखि माथि भगवान हुनुहुन्छ। नैवा हस्तस्य न निशा नित्यस्य परमात्मनः उपचारस्तथा पेश तस्य सस्य द्विजोच्यते। यद्यपि भगवानका कुनै कालको परिधि छैन, केवल यहाँनिर औपचारिक प्रयोग मात्र गरिएको हो, केवल सामान्य शब्दले बताइएको मात्र हो। भगवान त कालदेखि माथि हुनुहुन्छ, सबैका नियन्ता हुनुहुन्छ। त्यस्ता भगवानको 1 दिन भन्नु, 2 दिन भन्नु त्यो पनि कहीँ हुन्छ र? भगवान जो सर्वव्यापी हुनुहुन्छ, अविनाशी हुनुहुन्छ, जगतका मूल हुनुहुन्छ, त्यस्ता परमात्माको त्यति धेरै समय पनि 1 दिन बराबर मात्र हो भन्नुले के मात्र बताइएको त भने भगवान कति धेरै विशिष्ट हुनुहुँदो रहेछ, कति माथि हुनुहुँदो रहेछ भनेर, जगतको मूल हुनुहुन्छ, जगतका कारण हुनुहुन्छ, मोक्षका प्रदाता हुनुहुन्छ भनेर निष्ठा भगवानमा बसोस् भन्नका निमित्त मात्र बताइएको हो। तपाईँलाई मैले यस प्रकारका प्रलयहरूको स्वरूपलाई बताएँ। नैमित्तिक प्रलय, नै प्राकृत प्रलय। यही प्रसङ्गमा नित्य प्रलय पनि हामीले बुझिसक्यौँ। प्रत्येक दिन र रात। मैत्रेय ऋषिलाई भन्नुभयो पराशर महर्षिले, हे मैत्रेय, अब तपाईँलाई म आत्यन्तिक प्रलयका विषयमा बताउने छु। यसको स्वरूप तपाईँले सुन्नुपर्नेछ। पराशर महर्षि आत्यन्तिक प्रलयका विषयमा बताउन खोज्दै हुनुहुन्छ, परन्तु हाम्रो समयले साथ दिएको छैन। आज त्यो आत्यन्तिक प्रलय के हो यो श्रवण गर्नका लागि भने आउने श्रृङ्खलासम्म हामीले प्रतीक्षा गर्नुपर्ने भएको छ। आजलाई कथा अनि वाणी भगवान सर्वेश्वरका श्री चरणमा समर्पण गरिन्छ। जय श्रीमन्नारायण। सधैँ भरि यो जिन्दगी खिल्छ, भक्ति गरे सधैँ भरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन्, नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन्, नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण